अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र। नमस्कार, सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ र रात्रिकालीन अभिवादन व्यक्त गर्यौं लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज शनिबार, सदाको शनिबार जस्तै आज पनि धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियो कक्षबाट उपस्थित हुँदै तपाईको घर आँगनसम्म अबको 40-45 मिनट तपाईको समयलाई पैँचो माग्दै कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा हो, तपाईको वास्तविक जीवनको कथा अनि तपाईकै काल्पनिक जीवनको कथा। तपाईको वास्तविक जीवनको भोगाई र काल्पनिक जीवनको भोगाई, तपाईले लेख्नु भएको तपाईको कथा अनि तपाईले लेख्नु भएको तपाईको प्रेम पत्र या त तपाईले कोर्नु भएको तपाईको यात्रा स्मरण, तपाईले हामीलाई जे लेखी पठाउनु भएको छ, तपाईको त्यही लेखका लागि हामीले साताको प्रत्येक शनिबार राति 9:15 देखि 10 बजेसम्मका लागि धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्ग र लम्कीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्जको तरङ्गसँगै अनलाइनमा www.dinesfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रोको समयलाई शनिबार 9:15 देखि 10 बजेसम्मको समय भनी तपाईको वास्तविक जीवनको कथा र तपाईकै काल्पनिक जीवनको कथाका लागि छुट्याएर राखेका छौं। श्रोता, यसै अन्तर्गत आज पनि अन्तिम शनिबार कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा हामीलाई प्राप्त भएको छ। ढिलो नगरिकन आजको कथातर्फ, आजको जीवन चरित्रलाई प्रस्थान गराइहाल्नेछौँ श्रोता। तर त्योभन्दा पहिला यति बेला संसारैभरि, त्यसमाथि त हाम्रो प्रकृतिकै काखमा खेलिरहेको सुन्दर देश नेपालमा पनि कोरोना भाइरसको कहर झन् दिनानुदिन बढ्दै गइरहेको बेला तपाईँ भने आफ्नो स्वास्थ्यको ख्याल के कति गरिरहनु भएको छ। सरकारले विभिन्न ठाउँहरूमा लकडाउन सुरु गरेको छ र धेरै ठाउँहरूमा निषेधाज्ञा पनि जारी गरेको छ। मलाई लाग्छ तपाईले सरकारले जारी गरेको निषेधाज्ञालाई समर्थन गरिराख्नु भएको छ होला। पक्कै पनि सरकारले तपाईका निमित्त र तपाईको स्वास्थ्यका खातिर नै निषेधाज्ञा जारी गरेको हो। तसर्थ तपाईले आफ्नो स्वास्थ्यका खातिर पनि यो बेला घरमै बस्न उपयुक्त हुन्छ। तपाई भने आफ्नो अति आवश्यक काम बाहेक घर बाहिर ननिस्किनु होला। निस्किनै परे मास्कको अनिवार्य रूपमा प्रयोग गर्नुहोस् र घरमा आइसकेपछि या तपाईले बाहिर निस्कँदाखेरि सेनिटाइजरको अनिवार्य प्रयोग गर्नुहोला र घरमा पुगिसकेपछि 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धुनुहोला र हात खुट्टा राम्रोसँग धोइसकेपछि बल्ल तपाईँ आफ्नो घरभित्र अर्थात् आफू बस्ने कोठाभित्र प्रवेश गर्नुहोला। यसो गर्दा तपाईँ लगायत तपाईको परिवारलाई पनि केही सुरक्षा महसुस हुन्छ र तपाईले गर्नुपर्ने यो कोरोनाको कहरमा, यो समयमा तपाईले त्यो गर्नुपर्ने अति आवश्यक पनि देखिन्छ श्रोता हो। अनि तपाईलाई ज्वरो आयो भने छिट्टै आफ्नो स्वास्थ्यलाई चेक गराइहाल्नु होला नि। साथै खोकी लाग्यो, श्वास फेर्न पनि गाह्रो भयो अनि ज्वरो पनि 104 डिग्री भन्दा माथि पुग्यो भने सम्झिनुहोस् तपाईलाई कोरोना भाइरसका लक्षणहरू देखिन थालेका छन्। तपाईले सतर्क हुन जरुरी छ यसरी। अनि तपाईँ घरपालुवा या वन्यजन्तु कुनै पनि जनावरहरूसँगको सुरक्षित सम्पर्कमा मात्रै रहनुहोला र खोक्दा वा हाच्छ्यौं गर्दा
नाक टिस्यु पेपरले या हातको कोइनोले छोप्न चाहिँ नबिर्सिनुहोला। यसो गर्दा तपाईँको छेउमा बसेका अन्य साथीहरू र घर परिवारजनहरूका लागि पनि सुरक्षा रहन्छ भन्दै अब भने तपाईँलाई आजको जीवन चरित्रतर्फ प्रस्थान गराउँछौँ। हो श्रोता, आजको जीवन चरित्रमा हामीले लेखक किशोर नेपालज्यूले लेख्नु भएको कथालाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। उहाँले लेख्नु भएको कथा कति राम्रै गरिमालाई आजको जीवन चरित्रमा प्रस्तुत गर्नेछौँ। श्रोता, अब पनि ढिलो नगरिकन लेखक किशोर नेपालज्यूले लेख्नु भएको कथातर्फ आजको जीवन चरित्रलाई प्रस्थान गराइहाल्छौँ। प्रस्तुत छ लेखक किशोर नेपालज्यूले लेख्नु भएको कथा कति राम्री गरिमा। रेस्टुरेन्टमा साथीहरूसँग रमाइरहेको रमेश अचानक ठुलो स्वरमा एउटा पुरानो हिन्दी गीत गुनगुनाउन थाल्छ र गाउन थाल्छ। क्या हुआ तेरा बाधा। उसको गायन सुनेर साथीहरू रमाएनन्। गीतको नाममा कहिल्यै गसम्म पनि उच्चारण नगर्ने रमेश आज एकाएक किन गाउन थाल्यो? के भयो उसलाई? कतै रक्सी लागेको त होइन? साथीहरू के गर्ने कसो गर्ने टुङ्गोमा पुग्न नसकेको बेला रमेशको कुममा हात राख्दै कमिलाले बिस्तारै सोधी, के भयो रमी? हो भने साथीहरू के गर्ने कसो गर्ने भन्ने टुङ्गोमा नपुगेको बेला रमेशको कुममा हात राख्दै किमिलाले बिस्तारै सोधी, के भयो रमी? किमिलाको मायालु स्वर सुनेर रमेश खुसी भयो। आफ्नो अनुहारमा एक थोपा पनि खुसी आउन नदिए उसले रुन्चे बिलौना गर्यो। आज लोकतन्त्र हो होइन? आज लोकतन्त्र डे होइन? लोकतन्त्र भएपछि हामी सबै स्वतन्त्र हुन्छौँ भनेको होइन, तर खै कहाँ छ त लोकतन्त्र? यहाँबाट निस्केपछि मापसी चेकिङ हुन्छ। त्यहाँबाट उम्किन सके घरमा हुने, तर खोइ कहाँ छ यहाँ लोकतन्त्र? यहाँबाट निस्केपछि मापसी चेकिङ हुन्छ। त्यहाँबाट उम्किन सके घरमा हुने अर्को मापसी चेकिङबाट जोगिनु पर्दछ। यही त होला नि लोकतन्त्र। लोकतन्त्रमा सबैको अधिकार समान हुन्छ। मान्छेले आफ्नो इच्छा अनुसारको जिन्दगी भोग्न पाउँछ भनेर सरले पढाएको होइन र? खोइ त हाम्रो खानपिन लाउन र रमाइलो गर्न पाउने मौलिक अधिकार खोइ हाम्रो। हेर्न साथी हो, लोकतन्त्रको नाममा झुटो कुरा पढाउने त्यो सरलाई हामी सबैले एक किक दिउँ र लोकतन्त्र मनाऊ। रमेशको कुरा सुनेर सबै गल्ल हाँसे। एउटा सुयस मात्रै हाँसेन। उसको अनुहार आवश्यकता भन्दा बढी नै गम्भीर थियो। म मनमा नै सोचिरहेको थिएँ, यो मेरो पागल रुँदा किमिलाको टाउकोमा किन दुखेको? यो मेरो पागल रुँदा मेरी किमिलाको टाउको किन दुखेको? के छ यिनीहरूको बीचमा? सुयस किमिलालाई लभ गर्दथ्यो, अर्थात् माया गर्दथ्यो। लभ र फ्रेन्डसिप सँगसँगै चल्ने यो जमानामा किमिला उसलाई लभ गर्थे कि गर्दैनथी थाहा पाउन सकेको थिएन सुयसले। किमिला आफू बाहेक अरू कसैसँग पनि बोली भने उसको पारो चढ्थ्यो। पहिले पनि यस्तै भएको थियो र अहिले पनि भएको त्यही थियो। त्यो साला रमेशलाई रमिरे सुयस मनमा नै उत्तेजित भइरहेको थियो।
सुयसको मनमा चलेको आधी बेहोरीका बारे कसैलाई थाहा थिएन। मनमनै गुम्सिने मान्छेको मनको कुरा कसरी थाहा पाउनु? सुयस सोच्न थाल्यो। अब फेसबुक अकाउन्टमा स्ट्याटस अपडेट गर्दछु। आई लभ यु किमी, आई लभ यु सो मच। वी काइन्ड टु मी, आई लभ यु सोमी, आई लभ यु सो मच। वी काइन्ड टु मी। उसले मोबाइलमा नेटवर्क खोज्न थाल्यो। आसपास केही नेटवर्क भेटेन। एउटा वाइफाई भेटिएपछि वाइफाईको पासवर्ड टाइप गर्यो। नेट कनेक्ट भएन। जङ्केहरूले खानाको भन्दा नेटको खोजी बढी गर्न थालेपछि साउजीले पासपोर्ट चेन्ज गरिदिएको थियो। नयाँ पासपोर्ट उसकी छोरी सुकुमाले आफ्नो सम्झनामा मात्रै राखेकी थिए र सुकुमामा यति बेला अर्को टेबलमा भाषा सर्वे गर्दै थिए। वाइफाईको पासवर्ड नपाएपछि एक्लै एक्लै घोसे मुन्टे लगाएर नेहुरिएर बस्यो र यसरी जिन्दगीलाई सम्झियो उसले। हो उसलाई आई लभ यु सो मच भनेर आफ्नो फेसबुक अकाउन्टमा पोस्ट गर्न खोजेको थियो। तर त्यो रेस्टुरेन्टको वाइफाईको पासवर्ड त चेन्ज भएको रहेछ। त्यो वाइफाईको पासवर्ड रेस्टुरेन्ट वालाको छोरी सुकुमाले आफ्नो सम्झनामा मात्रै राखेकी थिए र सुकुमाया यति बेला अर्को टेबलमा वासा सर्भ गर्दै थिए। त्यतिन्जेलसम्म उसले घोसे मुन्टो लगाएर जिन्दगीलाई यसरी सम्झिएको थियो। एकछिन अघिसम्म रुन्चे स्वरमा आलाप बिलाप गरिरहेको रमेश साथीहरूलाई लोकतन्त्रको परिभाषा सुनाउँदै थियो। हलिउडमा जति लोकतन्त्र बलिउडमा छैन। बलिउडको त कुरै नगर साथी हो। यहाँको सेन्सर त बलिउडको भन्दा खतरा छ। हलिउडमा मात्रै हो सेन्सर पनि छैन, टेन्सन पनि छैन। रमेशको भाषण एकदमै ठिक लागिरहेको थियो किमिलालाई। उसको घरमा पनि लोकतन्त्र नाम मात्रैको थियो। कपडाका मामिलामा ऊ माथि सेन्सर सुरु भएको थियो ड्यान्डी मम्मीको। ओ साँच्चै किमीको घरमा पनि लोकतन्त्र भने नामको मात्रै थियो। कपडाका मामिलामा भने ऊ माथि सेन्सर सुरु भएको थियो ड्याडी मम्मीको। किमिलाले भोटका र चुरोट तान्ने गरेको शंकामा उसको पकेट मम्मी अनि ड्याडीले पनि उसको पकेट मम्मीलाई काटिदिएका थिए। हो साँच्चै उसको पकेट मनीलाई काटिदिएका थिए उसका ड्याडी र मम्मीले। उसको चालामाला बढी नै लोकतान्त्रिक भएकोमा ड्याडी मम्मी चिन्तित थिए। बेला बेलामा उनीहरू आफ्ना पालाका कुरा सम्झिन्थे र रमाउँथे। किमिलाका ड्याडी मम्मीले पनि लभ गरेका थिए। त्यति बेला गुपचुप प्रेम पत्र ओहोर तोहोर गर्नु बाहेक अतिरिक्त गतिविधिमा लाग्ने त चान्स नै थिएन। हो साँच्चै त्यति बेला त गुपचुप प्रेम पत्र ओहोर दोहोर गर्नु बाहेक अतिरिक्त गतिविधिमा लाग्ने त चान्सै थिएन। यस्तै समय थियो त्यो बेला।
लेखक किशोर नेपाल। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। तपाईलाई आजको कथा कस्तो लाग्यो? लेखक किशोर नेपाल ज्यूले लेख्नु भएको कथालाई आजको जीवन चरित्रमा सभार गरेका थियौं। श्रोता, यदि तपाईँ पनि लेखक किशोर नेपाल ज्यूले जस्तै कथा लेख्नुहुन्छ या कसैलाई प्रेम पत्र कोर्नु भएको छ भने पनि तपाईको करिब 2-2.5 पाना जतिको प्रेम पत्र र गीति कथा हामीलाई लेखेर पठाउनुहोस् है त, जसको लागि तपाईको कथा आइपुग्ने मेल आइडी rj.chandra93.8@gmail.com। त्यसै गरी हाम्रो रेडियोको मेल आइडी radio.dineshfm93.8@gmail.com। यिनै मेल आइडीहरूमा पनि तपाईँ आफ्नो कथा, प्रेम पत्र या यात्रा स्मरणलाई लेखेर पनि पठाउन सक्नुहुन्छ। साथै तपाईँ कामको सिलसिलामा धनगढी आउनु भएको छ भने पनि उत्तर बेहेडी 4 कैलाली अवस्थित दिनेश एफएमकै कार्यालयमा आएर पनि आफ्नो कथालाई लेखेर छोड्न सक्नुहुन्छ भन्दै आजलाई भने कार्यक्रम जीवन चरित्रको निर्धारित समय तपाईँ हामीबाट छुट्टी नै लागेको कुरा जानकारी गराउँछौं। श्रोता, यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा धेरै धेरै धन्यवाद। धन्यवाद आफ्नो सिर्जना कथा लेखेर पठाउनु हुने लेखक किशोर नेपाल ज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै दोस्रो शनिबार पुनः यही समयमा यही स्टुडियोबाट यसरी नै तपाईले लेख्नु भएको कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा रेडियो पत्र कार्यक्रम जीवन चरित्र ल्याएर उपस्थित हुने बाचासहित आजलाई भने तपाईकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबारसम्मको लागि कार्यक्रमबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँ भने जहाँ रहनुहोस् सेभ रहनुहोस्, यो कोरोनाको कहरमा तपाईँ आफूलाई सुरक्षित राख्नुहोस् भन्दै तपाईकै मनको साथी म चन्द्र थापा बिदाईका हातहरू हल्लाउँछु। तपाईको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।